नमस्कार। राष्ट्रिय वाणिज्य बैंक तह 4 सहायकको तृतीय चरणको द्वितीय पत्रको समूह क को टपिक्स 8 मा युनिट 8 मा बजेटको सिद्धान्त र महत्त्व अन्तर्गत महत्त्वपूर्ण टपिक्सहरू देखाए बमोजिम छन्। बजेटको परिचय। आगामी आर्थिक वर्षको आय र व्ययको विवरणलाई बजेट भनिन्छ। यस्तो बजेटलाई विस्तृत वित्तीय योजना समेत भनिन्छ। संगठनले तर्जुमा गर्ने बजेट संगठनको लक्ष्य प्राप्तिका लागि वित्तीय स्रोतको परिचालन हो। सरकारले तर्जुमा गर्ने सरकारी आय र व्ययको विवरण हो। सरकारी बजेट सरकारको वित्तीय योजना हो। यसले अपेक्षित सार्वजनिक राजस्व र सम्भावित खर्चको अनुमानलाई समेट्दछ। वित्तीय स्रोतको अन्तर्प्राप्तिको स्रोत निर्धारण गर्छ। सरकारी बजेट सामान्य मान्यता अनुसार स्वीकृतिका लागि विधायिका समक्ष पेश गरिन्छ। यसको परिचालन र नियन्त्रणका विशेष अधिकार संविधान र कानुनद्वारा व्यवस्थित गरिन्छ। यसको निष्कर्षमा यसरी लेख्न सक्छौँ। निर्धारित समय अवधिका लागि व्यवस्थापकीय नीतिको पूर्वनिर्धारित विधिलाई बजेट भनिन्छ। यसले अघिल्लो वर्षको यथार्थ आय व्यय विवरण प्रस्तुत गर्छ। त्यसैगरी भविष्यको आय व्ययको प्रक्षेपण गर्दछ। नेपालको सरकारी बजेट संविधानको भाग 10 सङ्घीय आर्थिक कार्यप्रणालीको व्यवस्थामा आधारित छ। यस भागको धारा 119 मा नेपाल सरकारको अर्थमन्त्रीले प्रत्येक आर्थिक वर्षको सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकमा राजस्वको अनुमान, सङ्घीय सञ्चित कोषमा हुने व्ययभार हुने रकमहरू, सङ्घीय विनिमय ऐन बमोजिमको रकमहरू खुलाएर जेष्ठ महिनाको 15 गते पेश गर्ने व्यवस्था छ। त्यसैगरी आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 ले सङ्घीय सञ्चित कोष र अन्य सरकारीको सञ्चालन तथा व्यवस्थापन, बजेट तर्जुमा, निकासा तथा खर्च, आर्थिक कारोबारको लेखाङ्कन तथा प्रतिवेदन सम्बन्धी व्यवस्था गरेको छ। त्यसैगरी अर्को टपिक छ नेपालमा सरकारी बजेट तर्जुमाका प्रक्रियाहरू। नेपालको सङ्घीय बजेट तर्जुमा गर्दा संविधानको भाग 10 आर्थिक कार्यविधि बमोजिम, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 को परिच्छेद 3 राजस्व र व्ययको अनुमानमा व्यवस्था गरेको छ। नेपाल सरकारको बजेट तर्जुमा संविधान र कानुन बमोजिम देखाए अनुसार हुन्छ। 1 मा छ आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 को दफा 6 बमोजिम राष्ट्रिय योजना आयोगले मध्यकालीन खर्च संरचना तयार गर्ने। 2 मा ऐनको दफा 7 बमोजिम चालु आर्थिक वर्षको माघ 15 गते भित्र स्रोतको पूर्वानुमान र खर्चको सीमा निर्धारण गर्नुपर्ने। 3 मा ऐनको दफा 8 बमोजिम चालु आर्थिक वर्षको माघ मसान्तभित्र सम्बन्धित मन्त्रालय, आयोग, सचिवालय वा निकायमा बजेटको सीमा तथा मार्गदर्शन पठाउनु पर्ने। 4 मा ऐनको दफा 9 बमोजिम सम्बन्धित निकायको लेखा उत्तरदायी अधिकृतले बजेटको सीमा र मार्गदर्शनभित्र रहेर बजेटको प्रस्ताव र छलफल गर्नुपर्ने। 5 नम्बरमा छ ऐनको दफा 10 बमोजिम अर्थ मन्त्रालयले बजेट छलफल तथा प्रस्तावित बजेटको मूल्याङ्कन र विश्लेषण गरी आगामी आर्थिक वर्षको बजेट प्रस्ताव गर्नुपर्ने। 6औं नम्बरमा छ ऐनको दफा 11 को प्रत्येक आर्थिक वर्षको विनियोजित बजेट पेश गर्नुभन्दा कम्तीमा 15 दिन अगावै अर्थमन्त्रीले बजेट तथा कार्यक्रमको सिद्धान्त तथा प्राथमिकता सङ्घीय संसदमा प्रस्तुत गर्नुपर्ने। अर्को दफा छ संविधान र यस कानुन बमोजिम नेपाल सरकारका अर्थमन्त्रीले जेष्ठ 15 मा सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकमा बजेट पेश गर्नुपर्ने। त्यसैगरी अर्को टपिक छ राष्ट्रिय वाणिज्य बैंकमा बजेट तर्जुमा र कार्यान्वयन।
राष्ट्रिय वाणिज्य बैंकको आर्थिक नियमावली 2068 को परिच्छेद 2 मा बजेट तर्जुमा र कार्यान्वयन, निकासा तथा रकमान्तरण सम्बन्धी व्यवस्था छ। यस नियमावलीको व्यवस्था बमोजिम बैंकको काम कारबाहीलाई व्यवस्थित रूपमा सञ्चालन गर्न वार्षिक बजेट तयार पारी सञ्चालक समिति समेत पेश गर्ने जिम्मेवारी प्रमुख कार्यकारी अधिकृतको हुन्छ। प्रमुख कार्यकारी अधिकृतले आगामी आर्थिक वर्षको वार्षिक बजेट तयार पार्दा गत आर्थिक वर्षको वास्तविक बजेट र चालु आर्थिक वर्ष 9 महिनासम्मको यथार्थ स्थिति र असारसम्मको संशोधित अनुमानसहित चालु वर्षको जेठ महिनाभित्र आगामी आर्थिक वर्षको प्रस्तावित बजेट पेश गर्न सक्नुपर्नेछ। शाखा कार्यालय एवं प्रादेशिक कार्यालयहरूले आफ्नो बजेट तर्जुमा गर्नुपर्नेछ। प्रादेशिक कार्यालयले आफू अन्तर्गतका कुनै कार्यालयको बजेट समेत तर्जुमा गर्न सक्नेछ। बजेटसँग सम्बन्धित निकायले कुनै कार्यालयलाई आफ्नो बजेट र आफू अन्तर्गत सामूहिक वा एकीकृत बजेट तर्जुमा गर्दा बजेट कार्यविधिमा तोकिए बमोजिम गर्नुपर्नेछ। बैंकको प्रमुख कार्यकारी अधिकृतले बजेट प्रस्तावलाई आवश्यकता अनुसार संशोधन गरी वा नगरी चालु आर्थिक वर्षको असार 15 गतेभित्र सञ्चालक समिति समक्ष पेश गरी सञ्चालक समितिले पास वा पारित गरिसक्नु पर्नेछ। त्यसैगरी अर्को टपिक छ बजेटको सिद्धान्त। बजेटको सिद्धान्तहरूमा पूर्व निर्धारित उद्देश्य, वास्तविक उद्देश्य निर्धारण, विगतको आय र व्ययमा निर्धारित, लचकता सिद्धान्त, विधायिकाद्वारा स्वीकृत, कार्यदक्षता र कार्यप्रभावकारिता र पारदर्शिता सिद्धान्त, मध्यमकालीन खर्चसँग सामञ्जस्यता, कार्यसम्पादन मूल्याङ्कन र रकमको मूल्यमा आधारित। अर्को छ सहभागिता र समावेशिता वास्तविक छलफलमा आधारित। अर्को छ प्रभावकारी बजेट कार्यान्वयन। त्यसैगरी अर्को छ आय व्ययको सन्तुलन। अर्को छ अधिक सन्तुलन र घाटा बजेटको सिद्धान्त। अर्को छ समीक्षागत आर्थिक सूचकमा आधारित। त्यसैगरी अर्को टपिक छ बजेटको उद्देश्य तथा महत्त्व। आर्थिक नियन्त्रण, व्यवस्थापकीय औजार, वित्तीय नीतिको औजार, देशको आर्थिक योजना प्रस्तुत गर्ने, विगतको आय व्ययको प्रवृत्तिमा आधारित भई वित्तीय अनुमान गर्ने, सार्वजनिक जवाफदेहिता र पारदर्शिता अभिवृद्धि गर्ने, समष्टिगत आर्थिक स्थिरता हासिल गर्ने, बजेटको प्रशासकीय कुशलता अभिवृद्धि गर्ने। त्यसैगरी सरकारी बजेटमा हुनुपर्ने विशेषताहरू: व्यापकता, एकात्मकता, वार्षिकी, पृथकता, वास्तविकता, किटानी, सरलता तथा स्पष्टता, प्रचार, परिवर्तनशील, बजेट नियन्त्रण। त्यसैगरी बजेटरी नियन्त्रण। बजेटरी नियन्त्रण भन्नाले लागत नियन्त्रण गर्ने एउटा पद्धति हो। यसमा बजेट तयार गर्ने, विभागीय समन्वय गर्ने, जिम्मेवारी स्थापित गर्ने, बजेट अनुमानलाई वास्तविक कार्य सम्पादनसँग तुलना गर्ने, सोको नतिजालाई कार्यान्वयन गर्ने समग्र कार्यलाई बुझिन्छ। बजेटरी नियन्त्रण अन्तर्गत बजेटहरूद्वारा निर्देशित उद्देश्यहरू बमोजिम समन्वय, मूल्याङ्कन र दैनिक कार्य सञ्चालन नियन्त्रणका लागि बजेटको पुरा समय अवधिभर बजेट तथा बजेट प्रतिवेदनलाई प्रयोग गर्ने कार्य पर्दछ। बजेटरी नियन्त्रणका उद्देश्यहरूमा 1 मा छ भविष्यका लागि वित्तीय योजना तयार पार्नु, 2 मा छ विभिन्न निकायहरूबीच समन्वय स्थापित गर्नु, 3 मा छ विभिन्न लागत केन्द्रहरूलाई सक्षमताका साथ सञ्चालन गर्ने, 4 मा छ संयुक्त नियन्त्रण संयन्त्रको विकास गर्ने, 5 मा छ बजेटद्वारा लक्षित आय व्ययको भिन्नता विश्लेषण गर्ने, 6 मा छ बजेट नियन्त्रणको माध्यमबाट वित्तीय व्यवस्थापनमा जवाफदेहिता स्थापित गर्ने। त्यसैगरी अर्को टपिक छ बजेट तर्जुमाका प्रक्रियाहरू। बजेटको तयारी, बजेट प्रस्तुति, बहस तथा मतदान, कार्यान्वयन, लेखापरीक्षण बजेटका प्रक्रियाहरू भए। बजेटका अङ्गहरू। बजेटका अङ्गहरूमा सार्वजनिक खर्चहरूमा साधारण वा चालु खर्च,
साधारण तथा चालू खर्चमा संवैधानिक खर्च, सामान्य प्रशासन खर्च, न्याय प्रशासन खर्च, राजस्व प्रशासन खर्च, आर्थिक प्रशासन तथा योजना, रक्षा, वैदेशिक सेवा, सामाजिक सेवा, आर्थिक सेवा, ऋणको सामा ब्याजको भुक्तानी अथवा विविध पर्छन्। त्यसैगरी अर्को छ विकास खर्च अन्तर्गत सामान्य प्रशासन सुधार, आर्थिक प्रशासन र योजना, सामाजिक सेवा तथा सामाजिक सुरक्षा, आर्थिक सेवाहरू, उद्योग तथा खानी, यातायात तथा सञ्चार, विविध आर्थिक सेवाहरू। त्यसैगरी सार्वजनिक आयमा कर, गैर कर राजस्व, वैदेशिक सहायता, वैदेशिक ऋण, आन्तरिक ऋण, घाटावृत्ति व्यवस्था पर्छन्। त्यसैगरी बजेटको वर्गीकरणमा सन्तुलित बजेट र असन्तुलित बजेट। असन्तुलित बजेटमा घाटा बजेट र बचत बजेट हुन्छ। बजेट तर्जुमाका चरणहरू। अर्थ मन्त्रालय माइक्रो इकोनोमिक फ्रेमवर्कको निर्धारण, साधन स्रोत समितिबाट साधन र खर्चको प्रारम्भिक अनुमान, योजना आयोगबाट क्षेत्रगत सीमाङ्कन निर्धारण, मन्त्रालयलाई सीमा र मार्गदर्शन र परिपत्र पठाउने, मातहतका विभागलाई सीमा, मार्गदर्शन र परिपत्र पठाउने, मातहतका कार्यालयलाई सीमा, मार्गदर्शन र परिपत्र पठाउने, इलाकागत कार्यालयहरूबाट सम्बन्धित निकाय समक्ष बजेट प्रस्ताव पेश गर्ने, विभाग र अन्तर्गतको बजेट सम्बन्धित मन्त्रालयमा प्रस्ताव गर्ने, सम्बन्धित मन्त्रालयबाट राष्ट्रिय योजना आयोग र अर्थ मन्त्रालयलाई बजेट प्रस्ताव पेश गर्ने र राष्ट्रिय योजना आयोगमा नीतिगत छलफल गर्ने। त्यसै अर्थ मन्त्रालयमा कार्यक्रमगत र खर्च शीर्षकगत छलफल गर्ने। त्यसैगरी कार्य मन्त्रालयमा मस्यौदा तयार गरी अन्य आवश्यक कागजात तयार गर्ने र मन्त्री परिषदबाट स्वीकृति गरी संसदमा पेश र संसदबाट अनुमोदन गर्ने। त्यसैगरी अर्को टपिक छ नेपालमा बजेट कार्यान्वयनमा देखिएका समस्याहरू। एकमा छ कोष व्यवस्थापन, खर्च लेखाङ्कन, सम्पत्ति व्यवस्थापन, निर्वृत्ति भरण व्यवस्थापन जस्ता अनेक समस्याहरू रहेका छन्। त्यसैगरी 2 नम्बरमा छ बजेट प्रकाशित भएको केही दिनभित्रै दबाब दिए थप बजेट लिने परम्परा रहेको। 3मा छ विकास योजना र कार्यक्रमको मूल्याङ्कन प्रक्रिया सूचकाङ्कमा आधारित नभई मनोगति हुने गरेको। 4मा छ गैर बजेट खर्चको प्रवृत्ति बढ्दो। 5मा छ बजेट नियमित रूपमा तर्जुमा र स्वीकृति हुन नसकेको। 6औँमा छ बजेट कार्यान्वयनका लागि स्थानीय तह जागरुक नहुनु। 8औँमा छ बढ्दो व्यापार घाटालाई उचित व्यवस्थापन गर्न नसक्नु। अर्को छ लेखापरीक्षण प्रतिवेदनको औचित्य अनुसार बेरोजो मात्रा बढ्दै जानु। अर्को छ प्रतिबद्धता बमोजिम दर्ताको सहयोग समयमै प्राप्त नहुँदा त्यसको असर कार्यक्रममा पर्ने गरेको। समस्या समाधानका उपायहरूमा 1मा छ गैर बजेटरी खर्च न्यूनीकरण गर्ने, 2मा छ कोष व्यवस्थापन, खर्च लेखाङ्कन, सम्पत्ति व्यवस्थापन तथा निर्वृत्ति भरण व्यवस्थापनमा सुधार गर्ने, अर्को छ केन्द्रीकृत बजेट प्रणालीको विकास गर्ने, 4औँ नम्बरमा छ दीर्घकालीन खर्च नीति तर्जुमा गरी कार्यान्वयन गर्ने, 5औँ छ वैदेशिक सहयोग परिचालनमा सुधार गर्नुपर्ने, 6औँ नम्बरमा छ लेखापरीक्षणबाट औल्याइएका विषयहरूलाई आत्मसात गर्ने र 8औँ नम्बरमा छ लागत कम गर्ने उपायहरूको खोजी गर्ने र 9औँ नम्बरमा छ परिमाणमा आधारित बजेट प्रणालीको विकास गर्ने। हवस् त, धन्यवाद।